হ্যাপি নিউ ইয়ার 2021। আমি ব্র্যাডলি বুঝি থাকা অবস্থান বলছি মা আইপি দিকে সঙ্গে ব্যাক ছো আমার লাগে आज हामीलाई एकदमै वेदरले पनि मौसमले पनि एकदम आज हामीलाई मौसमले पनि साथ दिइरहेको छ भाइ एकदमै सुन्दर छ। हामी कता बजे एक्जिट निस्कन्छौँ? एक्जिट छैन, एउटा मात्रै एक्जिट होला है भाइ। हजुर, आज यो नयाँ वर्षको सायद बिदा भएर होला, एकदम भिड हुन्छ भन्ने हामीले सुन्नमा आएको थियो। निस्केका छौँ, एकदमै रमाइलो वेदर छ आज। यतापट्टि चाहिँ हाम्रा भगवान्हरूका मूर्तिहरू पनि देख्न सकिन्छ भन्ने चाहिँ कुरा मित्र रमेशले बताउनु भयो। हामी त्यसैको लागि अगाडि प्रस्थान गर्दैछौँ। रमेशको आज कति पटक? छ पटक भयो दाइको चाहिँ? पहिलोचोटि हो आज बाह्र उस रहेछ होला सायद। यतापट्टि रिपेयर चलिरहेको भएर चाहिँ बाह्र लगाएको रहेछ, तर यहाँ भित्र चाहिँ साईबाबा गणेश्वरको मूर्तिहरू कस्तो भयो भाइ? दाइ कानमा सुधार गर्नु थियो।
मैले कल्ले माग्दिन के भन् गर्ने मेसे भन्नु विश माग्ने विश इरा मलाई सहयोग गर्दिनु होला हुन्छ कसरी चाहिँ खाना पनि हुन्छ के गर्दैन गर्नु रमेशसँग त्यहाँबाट होइन यता उभिएर होला उभिएर अरू मान्छे लाइन भएन यात्राको क्रममा उहाँ स्याङ्जाबाट आउनुभएको कहाँ स्याङ्जाबाट आउनु स्याङ्जाको आधी खोलाबाट आउनु नेपालबाट आएको सबैजना आफ्नो ठाउँबाट आउनु भएको छ तीर्थालु भक्तजनहरू अनि माउन्ट ताकामा आज न्यु इयर होइन 2021 जनवरी 1 तारिक यो इयरको न्यु इयर रिजोल्युसन के छ यो वर्षमा नयाँ के गर्छ भन्ने प्लान मेरो चाहिँ नयाँ वर्षमा त्यस्तो केही छैन 2020 चाहिँ यो जुन पाठ सिकाएको छ के पाठ त्यो एउटा कोभिडको पाठ भनौँ न यो आक्रान्त पारिरहेको समयलाई व्यवस्थित कसरी गर्न सकिन्छ र यी सबै कुराहरूलाई थाती राखेर नयाँ गन्तव्य तय गर्नको लागि नयाँ कुराहरूसँग उत्साहपूर्वक अगाडिका छुटेका कामहरू गर्ने एकदम योजना छ छुटेका कामहरू पछिल्लो एपिसोडमा बिस्तारै बताउँला ओके माउन्ट तागावामा छौँ होइन यहाँ फर्स्ट टाइम होइन मलाई फर्स्ट टाइम हो फर्स्ट लगाएर एकदम रमाइलो लगाइरहेको छ मलाई कता कता अघि थियो हाम्रो केबुलका छोडेर आउने बेलामा चाहिँ नेपालको गोर्खामा रहेको अवस्थित मनोकामना मन्दिर गएको भान भयो र मैले बिचमा अघि एकपटक भनेको पनि थिएँ नेपालको धेरै ठाउँ डाँडाकाँडाहरू छन् त्यसमा यस्तो किसिमले चाहिँ पर्यटकीय सेक्टरलाई मध्यनजर गर्दै विकास गर्न सक्यो भने धेरै सम्भावना बोक्छ नेपालले पनि थ्याङ्क यू हजुर भन्नु कस्तो लागिरहेको एकदम रमाइलो म बोल्नु पर्छ हजुरले कस्तो लागिरहेको एकदमै धेरै धेरै रमाइलो छ अबका दिनमा पनि यस्तै सबैसँग जुटेर हिँड्न पाइयोस् धेरै धेरै ल शुभकामना नयाँ वर्षको कस्तो लागिरहेको रमाइलो एकदमै धेरै रमाइलो लागिरहेको छ मेरो फर्स्ट टाइम हो होइन एकदमै नमरी स्वर्ग देखिन्न भन्थेँ सायद त्यस्तै त्यस्तै अनुभव भएको छ होइन देखिन्छ जस्तो भएको होला नि होइन होइन अब होइन यस्तो हो वास्तविकता हेर्ने भने 2019 हामीले होइन 2019 है सरी सरी है जापानमा चाहिँ 2019 र अहिले 20 आउँदा यो 2 हामीले चाहिँ धेरै आरोह अवरोहहरू पार गऱ्यौँ होइन त्यसमा धेरै राम्रा पक्षहरू पनि थिए नराम्रा पक्षहरू पनि थिए त्यसलाई चाहिँ हामीले समापन गर्दै आज हामी 2021 छौँ यो नयाँ वर्षले भिडियो जसले हेर्नु भएको छ उहाँहरूको जीवन
सुखदायी अनि सफल रहोस् भन्ने चाहन्छु. कोभिडको आक्रामक अवस्था छ यहाँ मात्र हैन विश्वभरि नै. अहिले हामी जापानबाट बोल्दै छौ, यहाँ मात्र नभएर विश्वभरि नै छ. सबैजना सचेत रहनु होला, सामाजिक दूरी कायम गर्नु होला, आफ्नो स्वास्थ्य ख्याल गर्नु होला. र आजको यो यात्राको विषय बारेमा चाहिँ केही कुरा भन्न पर्दा चाहिँ एकदमै एकदमै रमाइलो भएको छ होइन. यहाँसम्म आइयो, सम्भव त आइ नै थिएन होला, आइयो. यसका लागि चाहिँ यो राम्रो पक्ष हो. यसका लागि चाहिँ म सबैलाई धन्यवाद दिन चाहन्छु. र ओके भयो, मलाई त्यो एकदम थकाइरहेको छ. सही छ, एकदम. यो खालि यो भगवान्हरू भन्ने किन यो डाँडामा मात्रै बस्ने हो? अलि तल बस्नुहुन्न, हिँड्न दुख हुन्न, हामीलाई सोच्नु पर्दैन भगवान्ले कसको लागि यो भगवान् यस्तो हो. अहिलेसम्म जतिसम्म दुःख गरेर यहाँसम्म आइयो, आज सबैजनाले एक एउटा भगवान् लिएर जाउँ, भोलिबाट घरैदेखि अगाडि बढाउँला. मेरो फर्स्ट टाइम लागिरहेछ. जापानमा बनेको एकदम ओइसी, एकदम मिठो छ. हाम्रो सैदा निवासी धनराज अङ्कल जापान आउनुभएको थियो नि. धगु के दाइ त भाइ, धगु धनराज गुरुङ परागु भन्नुहुन्छ क्या? चोकदेखि सदनसम्म, सडकदेखि सदनसम्म राजनीति बहस हुनुपर्छ. आज हामी यात्राको क्रममा पनि यहाँ फेरि राजनीति गफ देख्न पाइन्छ. नेपाली चिया पसलदेखि लिएर यात्रासम्म पनि राजनीति गफ गर्छौँ. अमर सर हुनुहुन्छ, नारायण सर हुनुहुन्छ, दाई हुनुहुन्छ, पूजाजी हुनुहुन्छ, बाबु बुवा, सबैजना राजनीतिमा एकदम दखल राख्ने प्रभावशाली नेता. तर हिँड्न चाहिँ राम्रै हिँड्यो अरे. जापान आएर सायद चाहिँ पहिलो हिँडायो होला यति उकालो है. रमाइलो यात्रा भइरहेको छ अमर सरसँग होइन, सबैसँग रमाइलो यात्रा भइरहेको छ. के सेवा गराउँछ? अनि त्यो चाहिँ हाम्रो छ नि, यो चाहिँ मेरो भिडियो युट्युबमा हाल्नको लागि होइन. लास्ट डेमा आएको थियौँ अनि आज आउँदाखेरि चेन्जहरू के भयो त्यो चाहिँ म भन्न गइरहेको छु. त्यति बेला चाहिँ के थियो भने हामी बाटो थियो नि, पिच नगरेको गिटीहरू हालेको त्यस्तो टाइपको थियो होइन. तर अहिले चाहिँ सबै पिच गरेको रहेछ अनि मन्दिर चाहिँ एकदम वेल डेकोरेटेड रहेछ होइन. अनि त्यसमा मान्छे चाहिँ एकदम कम हुन्थ्यो कि त्यति बेला, अझ चाहिँ एकदम धेरै मान्छेहरू, एकदम भिड जस्तो लाग्यो क्या यसपालि. सायद अब आशाको छ यस्तो ठाउँहरूमा चाहिँ मान्छेको भिड पनि भएको र मान्छेहरू जति पाहाडतिर कम हुन्छ भनेर सोचेर होला सायद यतापट्टि मान्छे धेरै बढेर, तर यता चाहिँ बढी फ्लो भएको भेट्थ्यो. त्यसले गर्दा यहाँ अहिले बसिरहेको ठाउँ पनि कुरेर बस्नु पर्ने जस्तो रहेछ है. अब बाटोमा एक्लै भएपछि होइन मास्क निकालेर हिँड्यो, धेरैजना मान्छेहरू यो बाटोमा उकालो निस्किरहेको पनि देखिन्छ. थाकियो पनि, रमाइलो पनि भयो. बराउने गरी भने अगाडि है.
समय र बाख्रो काली लागे समय र बाख्रो काली लागे भोरले बाख्रो खै बनाए झम्के गुलेली भोरले बाख्रो खै बनाए झम्के गुलेली हाम्रो कति पटक त कहाँ भन्ने अलिअलि याद छ पाँचौँ पटक यो इयरमा चाहिँ केही डिफ्रेन्सहरू के देख्यौँ डिफ्रेन्स चाहिँ पहिलेभन्दा नयाँ बाटोहरू भन्ने रहेछन् मान्छेको भिड कम पहिलेको तुलनामा केही पर्सेन्ट बढ्नु भएको रहेछ त्यो भन्दा पर्यटकहरू पनि केही भनौँ त छैन रमेश तिम्रोतिर बाघलाई के भन्छन् हो पूजा कहाँतिर किरो भन्छन् हजुर कहाँतिर बाघलाई के भन्छ हजुरकोतिर हजुर टाइगर भन्छ ए बुवा बाघलाई के भन्छ गुल्मीतिर हजुर बाघै भन्छ किरो भन्छ होइन मम्मी हाम्रोतिर पनि सानोमा बाघलाई चाहिँ ए किरो किरो चाहिन्थ्यो कहिले कहिले नआए पनि खिचाइदिने साँच्चै आउँदाखेरि कोही नै आउँथेन ल अमर सर के भयो तपाईँलाई सोचेको पनि थिएन गुरु तपाईँलाई यस्तो हुन्छ भनेर सरी के चाहिँ इन्ट्रेस्टिङ छ यहाँ मुर्तिलाई पनि मास्क लगाइदिएको रहेछ पनि ओहो त्यहाँ सूर्यको लाइटको कलर अर्को देखेन Thank you.